सम्बन्धित समस्याको विषयमा जुन जाँचबुझ आयोग गठन भएको छ, यो आयोग अब खास खास मिटर ब्याजलाई सम्बोधन गर्ने र अरूलाई नगर्ने भन्ने आशयको होइन। यसले मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण समस्याहरू सदाका निम्ति समाधान गर्ने उद्देश्यसहित यो गठन गरिएको छ र हिजो पनि मैले मिडियामा बोलेको थिएँ र यसको मुख्यालय जनकपुरमा राखिएको छ। त्यस कारणले गर्दाखेरिमा पीडितहरूले सहज ढङ्गबाट आफ्ना कुराहरू पुर्याउन सकुन् भन्ने यसको उद्देश्य पनि हो। र फेरि यो आयोग एउटा मिटर ब्याजको समस्या छ छैन भनेर खोज्नको निम्ति होइन, मिटर ब्याजको समस्या छ, कस्ता कस्ता खालका समस्याहरू छन् भन्ने मात्रै भएको हुनाले र समाधानको उपाय के हो भन्ने विषयमा दिने कुरा भएको हुनाले यो जाँचबुझ आयोगले सबै मिटर ब्याजसँग सम्बन्धित समस्याहरू समाधान गर्छ भन्ने सरकारको एउटा त्यो विश्वास छ। र जहाँसम्म मिटर ब्याजीहरू फेरि पनि आउनुभयो भन्ने कुरा छ, के कुरामा चित्त बुझेन भन्ने कुरा छ, उहाँहरूले सम्भवतः क्याबिनेटको निर्णयको हिजो मात्रै हामीले त्यसरी गऱ्यौँ, यसको अब विस्तृत यसको उद्देश्य थाहा नपाएर पनि आउनु भएको हुनसक्छ, उहाँहरूसँग छलफल कुराकानी हुनेछ। र मैले उहाँहरूसँग तपर मार्फत पनि के आग्रह गर्न चाहन्छु भने यो काठमाडौँमा दुःख पाएर बस्ने होइन, उहाँहरू आफ्नो ठाउँमा फर्किनुपर्छ। सरकारले तत्काल यो समस्याको समाधान गर्ने जाँचबुझ आयोग गठन गरेको छ र यो आयोगबाट सरकारले सदाका निम्ति समस्या समाधान गर्ने गरेर अगाडि बढ्छ। र अर्को रूपमा फेरि यसलाई त कानुनी दायराको ल्याउनको निम्ति अब हामीले अपराध संहिता 2074 पनि हामीले संशोधन गर्ने निर्णय अस्ति नै क्याबिनेटको बैठकबाट गरि नै सकेका छौँ, त्यो प्रक्रिया अगाडि बढिरहेको छ। र यो अहिलेसम्म कानुनी दायरामा नआउनुको कारण चाहिँ कानुनहरूलाई चिन्दैनथ्यो भने अहिले कानुनले चिन्ने स्थितिमा हामीले पुऱ्याएका छौँ र यो अपराध हो भन्ने कुरामा काहीँ कतै कन्फ्युजन छैन सरकार। त्यस कारणले गर्दाखेरि अपराधको ट्रिटमेन्ट कसरी हो त्यसै गरी नै गरिन्छ। करिब करिब पूर्णता त भयो तर पुरै पूर्णता नपाइरहेको अवस्थामा अब हिजो पनि हाम्रो क्याबिनेटमा यो विषयमा छलफल पनि भएको थियो र छिट्टै केही दिनभित्रमा नै यो सरकारले पूर्ण रूपमा पूर्णता पाउँछ भन्ने कुरा छ। र मलाई लाग्छ पार्टीहरूको आन्तरिक समस्याहरू पनि हुन्छन्, केही कारण होलान्, ती कारणहरूको समस्याको समाधान छिट्टै हुनेछ, तत्काल हुनेछ र सरकारले पूर्णता पाउनेछ भन्ने कुराको विश्वास गर्न सकिन्छ र सरकारले छिट्टै पूर्णता पाउँछ भन्ने नै प्रधानमन्त्रीको नै स्पिरिट छ र सबै गठबन्धनमा आबद्ध दलहरूको पनि यो कुरामा प्रतिबद्धता छ। त्यस कारण छिट्टै नै पाउँछ भन्न चाहेको प्रस्तावमा मिटर ब्याजी समस्या सम्बन्धमा सिफारिस गर्न विशेष अदालतका पूर्व अध्यक्ष श्री गौरीबहादुर कार्कीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता श्री गणेश बाबु आर्य र पूर्व प्रहरी नायब महानिर्देशक उत्तम बाबु सुवेदी रहेको जाँचबुझ आयोग गठन गर्ने भन्ने निर्णय भएको छ र यो निर्णय बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यसै गरेर गृह मन्त्रालयले प्रस्तावमा शान्ति सुरक्षा सम्बन्धी कार्यमा खर्च हुने खर्चको मापदण्ड 2078 खारेज गर्ने भन्ने निर्णय पनि हिजो क्याबिनेटमा भएको छ र यो निर्णय फेरि बाहिर पनि आइसकेको नै छ। त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल चिन कूटनैतिक परामर्श संयन्त्रको 15 बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसूची 2 हेरफेर गर्न स्वीकृति दिने भन्ने व्यवस्था छ। यो व्यवस्था भने यो इम्पोर्ट्स नम्बर प्लेट जुन अङ्ग्रेजी भाषामा लेख्ने भन्ने त्यसमा त्यो अनुसूचीमा त्यो व्यवस्था रहेछ, त्यसमा अब कतिपय अब अङ्ग्रेजी भाषामा हाम्रो इम्पोर्ट्स प्लेटको त्यो तयार भइसकेको तर त्यसमा चाहिँ संशोधन गरेर अब हामी पुराका पुरा नेपालीमा गराउँदाखेरिमा त्यो धेरै डबल ट्रिपल खर्च लाग्ने हाम्रो आर्थिक त्यो धेरै नै आउने भएको हुनाले त्यसमा केही नेपाली भाषाहरू पनि राख्ने र त्यसमा चाहिँ यो अनुसूचीमा नेपाली र इङ्ग्लिस दुवैमा पनि गर्न सकिने भन्ने व्यवस्था गर्नुपर्ने त्यसको लागि कानुनी व्यवस्था त्यो इम्पोर्ट नम्बर प्लेट परिवर्तन गर्नको लागि यो हामीले यो व्यवस्था गरेका हौँ र यो निर्णय हिजो क्याबिनेटले गरेको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्ताव छ नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समूहको 15 बैठक नेपालमा आयोजना गर्नको निम्ति सैद्धान्तिक स्वीकृति दिएको छ। यो पहिला पनि यो कोभिडको कारणले यो क्यान्सल भएको रहेछ र अहिलेकोमा चाहिँ सहज परिस्थिति भएको हुनाले यो नेपालमा गर्ने भन्ने पहिलेदेखिको निर्णय रहेछ। योभन्दा पहिले विभिन्न ठाउँमा हुने देशका विभिन्न विदेशमा पनि भइराख्ने बैठक र यसपट नेपालमा हुने भन्ने भएको बेलामा कोभिडका कारणले यो स्थगित भएको बैठकलाई फेरि आयोजना गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। र अर्को यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा पूर्व पश्चिम लोकमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्नको निम्ति स्वीकृति दिने भन्ने निर्णय भएको छ। र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा पनि जोगमाई क्यास्केड जलविद्युत आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ।